तपाईहरुको एजेन्डै सकियो भने जस्तो पनि मान्छेले सोचेका छन्। अब के भन्नु छ र रविन्द्र मिश्रहरूलाई? अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्। भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्दै अथवा भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त, गर्ने के त, खोइ त तपाईहरुको राजनीतिक एजेन्डा? हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पूरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्। के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हामी बनाउँछौँ, हामी गर्छौँ स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क, हामी मात्र आउनुपर्छ, यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ, तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर, अमेरिका जान छोडेर अथवा भएको पिआर अथवा भविष्य छोडेर फर्केर आइरहेका छन्। अब त्यो बाचा पुरा गर्ने पूर्वाधार, त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। हाइवे बनेको छ, त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन? यो कुरा गर्दा इमोसनल ब्ल्याकमेल भन्ने, त्यो आँखामा हेरेर भन्नुहोस् कि म खराब मान्छे हुँ भन्नुहोस्, हामी खराब मान्छे हौँ भन्नुहोस्, होइन भने सही मान्छे हो भने हो हाम्रो त सहयोग छ तपाईँहरूलाई, तपाईँहरू अगाडि बढ्नुहोस्। तर के गर्ने, हाम्रो त बाबुबाजेदेखि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर आएको, हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नुभयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैनौँ। दुईटा अध्यक्ष राख्नै पर्ने, एउटा मान्छे मिलाउन सक्नुहुन्न। तपाईँहरूको भेलाहरूमा पनि त्यही किसिमको अलिकति लुछाछुडी जस्तो, झैँ झगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन, लड्न सुरु गर्नुभयो भनेपछि तपाईँहरूको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि। किन के अहिले भएका यी नेताहरू तपाईँभन्दा कम खरो थिए र तपाईँभन्दा कम स्वाभिमानी देखिन्थे र तपाईँको भन्दा गजबको मुकुट त यिनीहरूले पनि लगाएका थिए नि? भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुसुक्क आएर आफै भ्रष्टाचार गर्यो, तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भने भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो, तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ, आफूले चाहिँ बनाउने होइन, अरूले बनाइदिनु पर्छ भने यो किसिमको विडम्बना छ। राजनीति र राजकाज अत्यन्तै अन्तर सम्बन्धित विषय हुन्, तर नेपालमा हामीले राजनीति धेरै गर्यौँ तर राजकाज गर्न जानेनौँ। त्यो भनेको के हो भने कर्मचारी तन्त्रमा 6वटा 10वटा युनियन खोल्नु राजनीति हो, त्यो राजकाज होइन। शिक्षक प्राध्यापकमा 6वटा 10वटा युनियन खोल्नु त्यो राजनीति हो, राजकाज हो। न्याय परिषदमा भागभण्डा गर्नु, संवैधानिक आयोगमा भागभण्डा गर्नु, त्यसपछि सर्वोच्च अदालतमा भागभण्डा गर्नु त्यो राजनीति हो, राजकाज हो। र राजकाज सही ढङ्गबाट गर्ने हो भने सर्वोच्च अदालतलाई सर्वोच्च अदालत भएर काम गर्न दिनुपर्छ, कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र भएर काम गर्न दिनुपर्छ, सरकारी वेतनधारीहरूको युनियन खारेज गर्नुपर्छ। र राजकाज गर्नको लागि यही पुस्तकमा पनि मैले उल्लेख गरेको छु, 4-5वटा विशेषता आपसमा अन्तर सम्बन्धित रहेछ। ती विशेषताहरू हुन नितान्त जरुरी छ। एउटा इमानदारी हुनै पर्यो राजनीतिमा। इमानदारी भएन भने क्षमता मात्रै हुँदा त्यो क्षमता भएको र इमानदारी नभएको व्यक्तिले क्षमतै नभएको व्यक्तिको भन्दा बढी घात गर्दो रहेछ। त्यो सँगसँगै क्षमता हुनै पर्यो, सँगसँगै कमन सेन्स अथवा सामान्य सुझबुझ। जस्तो यहाँ कतिपय ठाउँमा वडा अध्यक्षहरूले असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँहरूले धेरै नपढ्नु भएको होला, तर उहाँहरूको सामान्य सुझबुझ यति इमानदार छ कि उहाँहरूले कसरी त्यो काम गर्ने भन्ने उहाँहरूलाई थाहा छ। सामान्य सुझबुझ तेस्रो गुण हुनै पर्ने रहेछ। त्यसपछि राजकाज गर्ने व्यक्तिको लागि दूरदृष्टिकोण असाध्यै जरुरी रहेछ। आज
मैले गरेको कामबाट गैँडाकोटमा अथवा हर्कपुरमा गरेको कामबाट 50 वर्षपछि हर्कपुर र गैँडाकोट कस्तो हुन्छ भनेर सोच्न सक्नै पर्दो रहेछ। र त्यसपछि विचार, यो 5वटा राजनीति राजकाज गर्नको लागि, राजनीतिका लागि यी 5वटा गुण अत्यावश्यक रहेछ। यसमा कुनै कम कुनै बेसी होला, तर यी गुणहरू भएको व्यक्ति राजकाजको लागि उपयुक्त छ। यी गुणहरू नभएको व्यक्ति राजनीति गर्न सक्छ, तर उसले राजकाज गरेर देशको नेतृत्व गर्न सक्छ। अब यो परिप्रेक्ष्यमा तपाईँलाई आउने प्रश्नहरू प्राय उस्तै हुने गर्दछन्। तपाईँका पछिल्ला भनौँ 5-7 वर्षमा तपाईँका जवाफ पनि लगभग सकिए भने पनि हुन्छ, उस्तै हुन्छ। खालि त्यसलाई अलिकति प्रश्नहरूमा पनि केही मर्मसला र उत्तरहरूमा पनि केही मर्मसला जस्तो देखियो। भन्नुको मतलब के छ भने अलमोस्ट तपाईँहरूको एजेन्डै सकियो भने जस्तो पनि मान्छेहरूले सोचेका छन्। अब के भन्नु छ र रविन्द्र मिश्रहरूलाई? अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्, भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्दै अथवा भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त, गर्ने के त, खोइ त तपाईँहरूको राजनीतिक एजेन्डा भन्ने कुराले सधैँ तपाईँलाई पेचिलो प्रश्नको रूप लिएर तपाईँहरूमाथि आक्रमण भइ नै रहन्छ। यसो होइन कि तपाईँले त्यसको जवाफ दिनुभएको छैन, आन्द्रैबाट दिइसक्नु भएको छ तपाईँले, तैपनि तपाईँमाथि यो प्रश्न निरन्तर चलिरहन्छ। मान्छे सेटिस्फाई भएका छैनन्, तृप्त नै हुन सकेका छैनन् मान्छेहरूले। आज तृप्त पारिदिनुहोस् त, तपाईँको आवश्यकता किन, के का लागि तपाईँहरू आउनुभएको, कुन राजनीतिक एजेन्डा छ तपाईँहरूसँग, ताकि यहाँ भएका मानिसहरू जो ताली बजाउनका लागि, तपाईँका लागि ताली बजाउन त आफ्नो हात बोकेर आउँछन्, तर भोट हाल्ने बेलामा त्यो हात अन्तै पुर्याउँछन्। आज स्पष्ट पारिदिनुहोस् न। यो तपाईँहरूलाई भनिएको हो नि, याद गर्नुहोला। यो राजनीतिमा हामीले उठाएका एजेन्डा अरू कुनै पार्टीले पूर्ण गरिदियो भने हाम्रो एजेन्डा सकिन्छ भन्ने होइन। त्यसो हो भने त विकसित मुलुकहरूमा सामान्यतया कैयौँ विषयमा एजेन्डाहरू उस्तै हुन्छन्, विकासका एजेन्डाहरू, तर त्यसलाई प्रभावकारी रूपमा कसले लागू गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने गर्छ। त्यसकारणले हामीले उठाएका एजेन्डा भोलि अरूहरूले लागू गर्न प्रयास गरे भने पनि हाम्रो दायित्व एज अ पोलिटिकल पार्टी के हुन्छ त भने हामी त्योभन्दा प्रभावकारी ढङ्गबाट त्यो विषयलाई उठाउँछौँ भन्ने एउटा पक्ष हुन्छ भने अर्को पक्ष समयक्रममा नयाँ एजेन्डाहरू सृजना हुन्छन्। तपाईँहरूले संसारको जुनसुकै देशमा हेरे पनि त्यस्तै हो। तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पुरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्, कुनै पनि हालतमा सक्दैन। तर विडम्बना के हो भने बरु पैसा नभएर आफ्नो घरको हजुरबुवाको उपचार गर्न नपाएर मृत्यु होला, तर त्यही घरबाट गएर पुराना पार्टीलाई नै भोट हालिन्छ। विडम्बना त्यहाँनिर। त्यसै गरी घरमा आफ्नो बच्चाले राम्रो शिक्षा नपाउला, तर त्यही घरबाट गएर पुरानो पार्टीलाई भोट हालिन्छ। विडम्बना त्यहाँ हो। र शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभइकन संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। साथमा हामीले भनेको छौँ तपाईँको सामाजिक सुरक्षाको विषय ल्याएको छौँ। यहाँ कैयौँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। ती ज्येष्ठ नागरिकहरूको उमेर बढ्दै गएपछि घरको सबभन्दा ठुलो चिन्ता के हो भने उहाँको उपचार गर्नु पर्यो भने कुन चाहिँ खेत बेच्नुपर्ने हो, कुन चाहिँ बारी बेच्नुपर्ने हो, घरको कुन चाहिँ अंश बेच्नुपर्ने हो, जिन्दगीभर कमाएको सम्पत्ति कति सिद्धाउनु पर्ने भन्ने हुन्छ। हामी के भन्छौँ भने जुनसुकै ठाउँमा नेपालभित्र जन्मिएको नागरिकको कमसेकम आधारभूत मानव अधिकार समान हुन्छ। त्यो हाम्रो एजेन्डा। र सँगसँगै हामीले भनेका छौँ भ्रष्टाचार विरुद्धको अभियान र सुशासन, रोजगारी हाम्रा प्रमुख एजेन्डाहरू हुन्। यी एजेन्डाहरू कुनै पनि हालतमा निकट भविष्यमा कसैले पुरा गर्छ भनेर सोच्नु भएको छ भने त्यो सबैको भ्रम हो भन्ने हाम्रो निष्कर्ष हो। अब यो अलिकति महत्त्वका साथ सुनिदिनु होला। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जस्तो नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो। इभन
किताब कापी यो बुर्जुवा शिक्षा पढ्न पनि पर्दैन, तिमीहरूलाई जागिरी मिलाइदिन्छौँ, यो मिलाइदिन्छौँ, खेत तिमीहरूकै हो, तिमीहरूले नै पाउँछौ लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो। हतियार थमाइएको थियो, कोही हतियारको डरले युद्ध, कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे। परिणाम के भयो त्यसको पछाडि गइरहनै पर्दैन, परिणाम जे छ त्यही छ। हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गराउन खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको बुकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाउनु भएको सपना, इमोसनल सपना हतियार जस्तै, त्योभन्दा घातक के भनिरहनु भएको छ भने तपाईँ युवाहरू हो, हामी बनाउँछौँ, हामी गर्छौँ स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क, हामी मात्र आउनुपर्छ, यो स्वर्ग के हो हामी देखाउँछौँ भन्ने जुन सपना तपाईँले दिनुभएको छ, तपाईँको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर, अमेरिका जान छोडेर अथवा भएको प्यार अथवा भविष्य छोडेर फर्केर आइरहेका छन्। अब त्यो बाचा पुरा गर्ने पूर्वाधार, त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिँदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईँहरू कहीँ यति धेरै तपाईँहरूलाई फलो गर्ने युवाहरूमाथि ठुलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौँ अथवा इमोसनल अत्याचार त गर्दै हुनुहुन्न। डरलाग्दो सङ्केत मैले देखेको छु। तपाईँले मतलब त्यस ढङ्गले कहिले सोच्नु भएको छ? हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला, बोलिरहँदा इन्टरप्ट भयो भने त्यो हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई घिसारेर लगेर बन्दुक बोकाएका छौँ। हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट घिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ। हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ। हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्चरोले हानेर घुँडा फुटाएका छौँ। हामीले के गरेका छौँ? लोकतन्त्र छ देशमा, हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईँहरूसम्म पुर्याएर तपाईँहरूको मन परिवर्तन गर्न चाहन्छु, तपाईँहरूको मन र मत परिवर्तन गर्न चाहन्छु र संसारभरि लोकतन्त्रमा हुने त्यही हो। त्यसलाई इमोसनल ब्ल्याकमेल भनिँदैन। यो कुरा तपाईँहरू सबैले बुझ्न जरुरी छ र त्यसको लागि हामीले रोडम्याप के छ भन्दाखेरि यो छोटो 45 मिनट 1 घन्टाको सेसनमा सम्पूर्ण कुराहरू गर्न सम्भव नहोला, तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ। सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईँले काट्नुभयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै 500वटा गुणालीकण्ठ शैलीको स्कुल बन्छ। गर्न सकिँदैन? सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ। सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो, स्थानीय निकायको हो? म हिजो विनोदजीसँग कुरा गर्दै थिएँ, उहाँसँग मैले भने सोलमा जानुभयो भने सोल दक्षिण कोरियाको राजधानी एकदम आधुनिक सहरमा रूपान्तरण भयो, तर उनीहरूले एउटा क्षेत्रमा यसै गरी सांस्कृतिक ग्राम बनाएर सम्पूर्ण परम्परालाई सुरक्षित राखेका छन्। र म छक्क केमा पऱ्यो भने त्यहाँ डोको छ, नाम्लो छ, जाँतो छ, तपाईँको चाल्लो छ, सबै नेपालमा ढिकी छ, सबै छ। अब भोलि यस्ता किसिमका कामहरू गर्ने सरकार हामीलाई चाहियो कि चाहिएन? हाइवे बनेको छ, त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन? यो कुरा गर्दा इमोसनल ब्ल्याकमेल भन्ने होइन। र यो कुरा मतदाताले नि बुझ्दिएन भनेदेखि रविजी यो दोहोरो हुन्छ। हामी हाम्रो तर्फबाट इमानदार प्रयास गर्छौँ र मैले त कहिलेकाहीँ भन्ने गरेको छु, मेरो आँखामा हेरेर भन्नुहोस् कि म खराब मान्छे हुँ भन्नुहोस्, हामी खराब मान्छे हौँ भन्नुहोस्,
होइन भने सही मान्छे हो भने हो हाम्रो त सहयोग छ तपाईँहरूलाई, तपाईँहरू अगाडि बढ्नुहोस्। तर के गर्ने, हाम्रो त बाबुबाजेदेखि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर आएको, हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नुभयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैनौँ। दुवैतर्फको त्यत्तिकै बलियो प्रयासको आवश्यकता पर्छ। अब रविन्द्रजी, तपाईँको भन्दा पनि अझ आक्रोशमा, तपाईँको भन्दा पनि अझ जोसमा, तपाईँको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन्, अझ जोरदार तरिकाले, अझ फुल एजेन्डा सहित, अझ फुल एनर्जीका साथ राखेकै हुन्। तर आज त्यो भनाइलाई विश्वास गरेर आएका नेपाली जनताले जे पाए, तपाईँहरूको चरित्रमा शङ्काको सुविधा त छ होला, किनभने तपाईँ सत्तामा पुगिसक्नु भएको छैन। तर पुग्नु अगाडि नै एउटा दुईटा अध्यक्ष राख्नै पर्ने एउटा मान्छे मिलाउन सक्नुहुन्न। तपाईँहरूको भेलाहरूमा पनि त्यही किसिमको अलिकति लुछाछुडी जस्तो, झैँ झगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन, लड्न सुरु गर्नुभयो भनेपछि तपाईँहरूको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि। किनभने जसरी तपाईँले कन्भिन्स गर्नुभएको छ आफ्ना मतदातालाई, त जुन आक्रोश अथवा जुन समाजका व्यतिथिहरू विरुद्ध जति खरो तपाईँ प्रस्तुत हुनुहुन्छ, के अहिले भएका यी नेताहरू तपाईँभन्दा कम खरो थिए र तपाईँभन्दा कम स्वाभिमानी देखिन्थे र तपाईँको भन्दा गजबको मुकुट त यिनीहरूले पनि लगाएका थिए नि? कतै तपाईँको यो प्रतिबद्धता त्यस्तै अर्को रङ फेरिएको, अलिकति बदलिएको, अलिकति नयाँ किसिमको मुखौटो त होइन भन्ने शङ्का त गर्न पाइयो नि। समाज धेरै भ्रष्ट भएपछि त्यो समाजमा असल मान्छे हुँदो पनि हुन्छन् भनेर समाजले विश्वासै नगर्दो रहेछ। किनभने हाम्रो समाज यति रसातालमा पुगिसक्यो कि संसारमा सबैभन्दा भ्रष्ट मुलुकमध्येको मुलुकमा हामी पर्छौँ र समाजमध्येमा पर्छौँ भनेपछि स्वाभाविक रूपमा यहाँ असल काम गर्छु भनेर आउनेलाई त्यही परिप्रेक्ष्यमा प्रश्न गर्दाखेरि तपाईँहरू पनि त्यस्तै त हुनुहोला नि भनेर प्रश्न गर्नु स्वाभाविक हो। तर हामीले के बुझौँ भने संसारमा धेरै हामी जस्तै भ्रष्ट, हामी जस्तै द्वन्द्वबाट उठेका, हामी जस्तै सामाजिक उत्तरदायित्व वहन नगर्ने, सामाजिक उत्तरदायित्व वहन नगर्ने भनेको के हो भने भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुसुक्क आएर आफै भ्रष्टाचार गर्यो, तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्यो, भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो, तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ, आफूले चाहिँ बनाउने होइन, अरूले बनाइदिनु पर्छ भन्यो। यो किसिमको विडम्बना छ। त्यस कारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक हो र त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ र त्यसलाई त्यो तपाईँहरूले व्यक्त गरेको सद्भाव र चिन्तालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। त्यसले हामीलाई बिग्रिनबाट बचाउँछ। तर यहाँ उपस्थित भएका धेरै साथीहरू विभिन्न पेसाका हुनुहुन्छ। सबैजना राजनीतिमा आउनुहोस् भन्न मिल्दैन, तर सबैजनाले भोट खसाल्नुहोस् भन्न चाहिँ मिल्छ, त्यो नमिल्ने होइन। हिजो विनोद चौधरीजीको सेसनमा विनोद चौधरीजीले एउटा कुरा गजबको गर्नुभयो। उहाँले के भन्नुभयो भने म एफएनसिसिआईको अध्यक्ष भएँ, म सिएनआईको अध्यक्ष भएँ, म सफल अध्यक्ष भएँ, तर मैले परिवर्तन गर्न सकिनँ। पछि मैले उहाँसँग संवाद गर्दा भने परिवर्तन गर्नको लागि राजनीति र त्यो पनि सही राजनीतिक प्लेटफर्म अत्यन्तै जरुरी छ। नत्र भएदेखि फेरि सफल चाहिँ हुनसक्छ व्यक्ति, तर परिवर्तन चाहिँ आउँदैन, त्यो व्यापक रूपमा परिवर्तन आउँदैन। उहाँ व्यक्तिगत रूपमा एकदमै सफल हुनुभयो, संसारमै सफल हुनुभयो र उहाँले व्यक्तिगत रूपमा गरेका कामले कतिवटा उदाहरण पेश गर्ने। राज्यले गर्यो भने पो यस्ता सांस्कृतिक ग्राम 7वटा प्रदेशमा र अझ त्योभन्दा पनि बढी एक-एकवटा होइन, हामी 3-3वटा बनाउँछौँ भन्यो भने राज्यले त एउटा सिग्नेचरमा सक्छ नि। अब व्यक्तिले गर्यो भने कैयौँ वर्ष लाग्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको के हो भने हो आशंका छ, त्यो आशंका हामीले निवारण गर्दै जानुपर्छ। तर त्यो निवारण गर्ने क्रममा हामी प्रति सहानुभूति सद्भाव राख्ने व्यक्तिहरूको सङ्ख्या पनि सँगसँगै बढ्यो भनेदेखि त्यो हाम्रो बल बढ्छ र हामी परिवर्तनको बिन्दुमा पुग्छौँ। बिल्कुल, मैले तर यसमा के पनि जोड्न खोजेँ भने जस्तो आइदिनुहोस् भनेर भनौँ न आफ्नो आह्वान गर्नु र आउनु पर्ने वातावरणको सृजना गर्नु दुई अलग कुराहरू हुन्। त्यो वातावरणको सृजना गर्ने सिलसिलामा कुराकानी गर्दा त्यसमा पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा तपाईँहरूको उपस्थिति तपाईँहरूले बाहेक धेरै मान्छेले थाहा पाएनन्। यत्रो परिवर्तन भयो, बरु सत्ताधारी दलै प्रतिपक्ष भन्दा
तगडा प्रतिपक्ष भइदियो। तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठुला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईँहरू त्यसरी भिजिबल हुनु भएन। तपाईँको आवाज त्यति धेरै सुन्न सकिएन, सङ्ख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाब त तपाईँले दिनुहोला। त्यस कारणले यी सबै चिजहरू यतिखेर त तपाईँहरू झन अझ खरो हुनुपर्ने थियो, अझ बढी सशक्त हुनुपर्ने थियो। संविधानमाथिको प्रहारदेखि लिएर जुन जस्तो उथलबाट पछिल्लो महिना राजनीति गुज्रियो त्यहाँ तपाईँहरू खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि हामीलाई लाग्दा है, फेरि तपाईँहरूको हामी त भयङ्कर देखियौँ पनि भन्ने लाग्ला तपाईँको, त्यो तपाईँले बताउनु होला। तर आम बुझाइमा एउटा संसदमा नभएको दल त अझ बढी यो त एउटा राजनीति गर्ने दलका लागि त एउटा अवसर हुनुपर्ने थियो। त्यो अवसरको सदुपयोग गर्ने लगायतका काममा तपाईँहरू चुक्नु भएको हुनाले तपाईँहरूमा परिपक्वता छैन। राजनीतिक एजेन्डाहरूमा तपाईँ अझ बढी दह्रो र खरो हुनुहुन्न कि भन्ने आशंकाहरू पनि छ। म आज आशंकाहरू धेरै गरिरहेको छु ताकि यसले तपाईँलाई अझै स्पष्ट पार्न मद्दत गरोस्। यो राम्रो कुरा सिला खोजे चाहिँ खोज्नुपर्ने समाज रहेछ। हाम्रो बागमती प्रदेशमा 3 जना सांसदहरू हुनुहुन्छ। एउटा विश्वासिलो गैर सरकारी संस्थाले गरेको अध्ययनले के देखायो भने विवेकशील साझा पार्टीका 3 जना सांसदहरूले गएको 3 वर्षमा प्रदेश सभामा सबभन्दा सकारात्मक, सबभन्दा सशक्त भूमिका निर्वाह गरे भनेर निष्कर्ष निकाले। तर त्यो तपाईँहरू धेरैलाई थाहा छैन। अब हामी यो सरकारका अथवा कुनै पनि किसिमका व्यथितिका विरुद्ध बारम्बार सडकमा निस्किन्छौँ र हामीले हाम्रो तहबाट गर्न सक्ने प्रयासहरू गरिराखेको छौँ। अब किन मान्छेहरू आएनन् भन्ने कुरामा चाहिँ फेरि दोहोरो हुँदो रहेछ, एक हातले ताली नबज्दो रहेछ। म तपाईँलाई सानो उदाहरण दिन्छु। तराईबाट उखु किसानहरू, एकदमै विपन्न कुपोषित देखिने उखु किसानहरू केही लाख रुपियाँ श्रम गरेको पाइएन, काठमाडौँले न्याय गर्छ कि भनेर काठमाडौँ आए, माइती घर मण्डलामा रात बिताए, नुनको ढिका जस्तो आँसु खसाले र कोही कोहीले त्यहीँ ज्यान गुमाए। हामीले विवेकशील साझा पार्टीले हामीले भन्यौँ आउनुहोस् न, उहाँहरूलाई साथ दिउँ, उहाँहरूको मनोबल बढाउँ, उहाँहरूले आफूले श्रम गरेको पैसा पाउनुपर्छ भन्दा 2-3 दर्जन भन्दा बढी त्यहाँ युवाहरू देखा परेनन्। तर त्यसको लगत्तै एकजना भ्रष्ट नेताले भ्रष्टाचारको विरुद्ध र्यालीको आह्वान गर्नुभयो, त्यहाँ हजारौँ युवाहरू देखा परे। त्यसको लगत्तै देशको प्रधानमन्त्री भइसकेका र बहालवाला प्रधानमन्त्रीले तथा नाम अभद्र शब्दहरू प्रयोग गरेर एकले अर्कोलाई गाली गर्नुभयो, युवाहरू निस्केर पर्र ताली पिटे। त्यसपछि फेरि नेपाल बन्द गरियो, युवाहरू निस्केर विपन्न एकजना गरिब ट्याक्सी ड्राइभरको ट्याक्सी चलाए। गरिब आमाले आफ्ना छोराछोरीलाई चिया पसल राखेर पेट भर्ने आमाको पसलमा गएर लाठी बजाए, सडकमा निस्केर टायर बाले। त्यस्तो गरेर अब परिवर्तन आउँदैन, त्यस्तो गरेर परिवर्तन आउँदैन। अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ। मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओझेलमा पारिदिन्छ। यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नु पर्यो। अब यस्तो छ, अब यसलाई म यसैमा जोड्छु किन यो पुस्तकमा तपाईँले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन्। किन मानिसहरूको भनौँ न सामाजिक चेतनाका कुराहरूलाई अथवा यस्तै भ्रष्टहरूको चाहिँ जमातमा मानिसहरू धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरू हुने, यिनै विषयको सेरोफेरोमा तपाईँ पुस्तकमा देखिनु भएको छ। त्यस कारणले म यही सेरोफेरोमै कोट्याउँछु। अब भोलि तपाईँलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने, अब जनतामै चेतना पुगेन, मान्छेहरूले हामी जस्तोलाई चिनेन, त्यही भ्रष्टलाई भोट हाले, त्यही चिजलाई गरे भने चाहिँ अल्टिमेट त त्यही नै हो। यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन्, हामीलाई चिन्दै चिनेनन्, हामी हौँ खास, हामी सही छौँ, ना हो ताली बजाओ, भोट हाल, लौ न लौ, हामी यो हौँ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भने जस्तो मलाई लाग्छ है। किनभने समाजको चेतना जस्तो छ त्यो अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो, चाहे राजनीतिक होस् चाहे सामाजिक होस्। तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि, विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्ध सफल हुनुका पछाडि भिडलाई, पिपुललाई, भोटर्सलाई, समाजलाई र त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने भने
दोष दिने होइन, तर कहिलेकाहीँ तपाईँको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ। ढोका बन्द राखेर देखिँदैन। यहाँ भित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन। र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटे तालचा लगाइएको छ भने त्यो भोटे तालचा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनुपर्छ। त्यसै कारणले मैले अघि पनि भने यो दोहोरो प्रयास हो। देश बदल्ने भनेको यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन, सामाजिक संस्था चलाएको होइन। यसमा हामी सबै मिल्नुपर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईँहरूको साइडबाट पनि यस्तो भइरहेछ। जसरी अघि मैले भने युवाहरूले ट्याक्सी पनि चलाइरहेछन्, युवाहरूले टायर पनि बालिरहेछन्, युवाहरूले गरिब महिलामाथि लाठी पनि प्रहार गरिरहेछन् भन्नु दोष दिएको होइन। नगर्नुहोस्, त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको हो। त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ। उहाँहरूलाई दोष दिने कुरै छैन। तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौँ, हामी राजनीतिको बारेमा विश्लेषण गर्छौँ, हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौँ, हरेक समाजका क्षेत्रहरूको बारेमा विश्लेषण गर्छौँ भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने, मत दिने प्रवृत्तिको पनि खुल्लमखुल्ला विश्लेषण हुनुपर्छ। तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ। अब जुन योगदान तपाईँले एउटा कुशल पत्रकार भएर यो समाजलाई दिनुभएको थियो, त्यो योगदान एउटा राजनीतिज्ञको रूपमा दिन सक्नुहुन्छ सक्नुहुन्न त्यो अलिकति प्रतीक्षाकै विषय होला। तर यो समाजलाई अझै बढी चेतनाको आवश्यकता छ। यो समाजलाई अझै बढी पत्रकारिताका माध्यमबाट नै अझ भनौँ न भोटर्सहरूलाई एजुकेट गर्ने, भनौँ न एक हिसाबले भोट हाल्ने मतदाताहरूलाई शिक्षित गर्ने, सुसूचित गर्ने अथवा सही मान्छे चुन्न सक्ने बनाउने जिम्मेवारी अझै पनि तपाईँको काममा थियो। त्यो पौने 9 बजे आएको रविन्द्र मिश्रले बिबिसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो, त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन्। त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौँ नेताहरूको सातो जान्थ्यो। गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौँको अझ बढी होसियार हुने ठाउँ त्यो बन्द थियो। एकातिर त्यो पनि गयो, यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्यो भने जस्तो त हुने होइन। तपाईँको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ धेरैको छ। भुइँको टिप्न खोज्दा पोल्टोको पनि खस्यो भने कमसेकम म मुस्कुराएर अन्तिम सास फेर्नेछु, केही फरक पर्दैन। किनभने म पत्रकार भएर तपाईँले भनेको जस्तो काम गर्दा के भएको रहेछ त भन्दा मैले ठाउँ ठाउँमा गएर यसै गरी बोल्दाखेरि पर्र ताली पिटिएको रहेछ। मैले बोलेका भिडियोहरू भाइरल भएको रहेछ। कविता वाचन गरेर एउटा मानव सेवा आश्रमको लागि 50 लाख रुपियाँ उठेको रहेछ। सबै अरू परोपकारी मनहरूसँग मिलेर काम गर्दा एउटा बाल आश्रय पनि सञ्चालनमा आएछ, हेल्थ पोस्ट पनि सञ्चालनमा आएछ, 60-65 वटा स्कुलहरू, कक्षा कोठाहरू बनेछ, पुस्तकालय बनेछ। अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितले सहयोग पाएछ र मैले ताली पाइछु र मैले माया पाइछु, मैले स्नेह पाइछु। म बदली छु, देश बदलिएन। र देश नबदलिने हो भने म बदलिएर त्यसको खुसी कसरी लिने? म जस्तै मान्छे तपाईँसँग आएर म त गजब ताली खाएँ भनौँ भने तपाईँले मैले भन्दा कयौँ गुणा बढी ताली खानु भएको छ, त्यसको केही अर्थ भएन। अब गरिब र विपन्न जनताको अगाडि गएर म त खुब सफल पत्रकार हुँ नि, अलिअलि परोपकारी काम पनि गरेको छु नि भनेर फुर्ती लाउनुको अर्थ के? केही पनि छैन। त्यसै कारणले गर्दाखेरि फेरि मैले विनोदजीलाई उद्धृत गर्न चाहेँ। उहाँले सेक्टोरल चेन्ज मात्रै सम्भव भयो मैले गरेको कामबाट, देशको ओभरअल चेन्ज सम्भव भएन भनेर जुन भन्नुभयो, त्यसै गरी मलाई पनि अनुभूति के भयो भने मैले चितवनको कान्दाका विपन्नका बारेमा कविता लेखेर त्यसलाई कविता सङ्ग्रहको रूपमा प्रकाशित गरेँ। तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सकेन। तपाईँ जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुपर्छ। अब एउटा लगभग यो
लगभग यो सेसनको अन्त्यतिर नै आइएको छ। एउटा महत्त्वपूर्ण कुरा जस्तो एउटा युवाहरूको ठुलो जमात विवेकशील साझा जसको संयोजक तपाईँ हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, जुन भिजनका साथ युवाहरूलाई जुन एउटा सपना भनौँ अथवा जुन एउटा लक्ष्य तपाईँले देखाइरहनु भएको छ त्यसमा त साथीभाइहरू लागि नै परिरहनु भएको छ। यसो सम्झिनुहोस् न, भर्खरै संविधान प्राप्त भएर एउटा व्यवस्था अगाडि बढ्दै गरेको अहिलेको भनौँ राजनीतिक परिवेश छ, यहाँ वैकल्पिक शक्तिको आवश्यकता अहिले पुरा नभएको पो हो कि? किनभने जुन मूलधारका राजनीतिक दलहरू छन् ती मूलधारका राजनीतिक दलहरूको जुन संयन्त्र छ, यदि त्यो संयन्त्रमा तपाईँहरू जस्ता विवेकशील साझामा भएका त्यस्ता जुझारु केही गरौँ भन्ने युवाहरू यी मूलधारका दलहरूसँग तपाईँ समेत मिलेर जान सकेको भए त्यो दल सफा हुन्थ्यो। तपाईँहरूलाई 25 वर्ष लाग्ने एउटा यतिकै नम्बर भनेको मैले चिज 5 वर्षमा सफल हुन्थ्यो होला। त्यस ढङ्गले सबैको समय बच्ने, देशको पनि समय बच्ने, त्यसरी कुनै राजनीतिक दलसँग आबद्ध भएर मर्ज भएर अझ पावरफुल भएर सेवा गरेर गाँस गरेर खाएर देशको प्रगति गर्नु साटो एकैचोटि आफै पुगेर अनि मात्र आमूल परिवर्तन गर्ने सोच बनाउनु भएको छ। मैले अगाडि भनेको बाटोबाट जान सकिन्न, सकिँदैन थियो भन्ने मेरो निष्कर्ष हो। किनभने एउटा थपिहालेँ मैले, जस्तो मान्नुहोस् न, तपाईँ स्वास्थ्य मन्त्री बन्नुभयो, रविन्द्र मिश्र स्वास्थ्य मन्त्री बने। तपाईँ जस्तो मान्छे स्वास्थ्य मन्त्री बनेपछि पक्कै पनि तपाईँले बाचा गरे अनुसार तपाईँ इमानदार रहनु नै हुन्छ होला, आफ्नो बाचा पुरा नै गर्नुहुन्छ होला। त्यो छुट शङ्काको सुविधा तपाईँलाई अहिले दिउँ। यद्यपि त्यो झन्डा हल्लिने गाडीमा चढेपछि तपाईँ के हुनुहुन्छ भगवान् जाने, होइन? तर त्यो शङ्काको सुविधा तपाईँलाई दिँदा त्यो स्वास्थ्य क्षेत्रले त ठुलो फड्को मार्छ नि। त्यसै गरी अर्को फेरि त्यो पार्टीमा गएको अर्को मान्छेले शिक्षा मन्त्रालय हाँक्ला, अर्कोले अर्को मन्त्रालय हाँक्दा एक एक गर्दै बिस्तारै यो त प्रोसेस हो नि। तपाईँ किन ओभरनाइट अथवा हाम्रो पुरै टिमै गएपछि मात्र चेन्ज हुन्छ भन्ने कुरा गर्नुहुन्छ? गाँस किन खानुहुन्न? स्वास्थ्य मन्त्री हुने कति महिनालाई हुने, अनि कति महिनालाई भएको स्वास्थ्य मन्त्रीले कति परिवर्तन गर्ने, र त्यो चाहे अनुसारको परिवर्तन गर्ने बाटोमा प्रधानमन्त्रीले हामीलाई ठुलो आर्थिक सहयोग गर्ने व्यापारीले खोलेको अस्पतालको सम्बन्धन चाहिँ तपाईँले रोक्न पाउनुहुन्न भनेर भन्यो भने के गर्ने? त्यसकारणले म अथवा तपाईँ गलत समयमा लाइन प्रभाव मलाई पनि परिरहेको हुन्छ। उहाँ हाँसिरहनु भएको छ भने सबै विल अल्सो बी ह्याप्पी, यु नो। किपिङ द्याट इन माइन्ड, आई थिङ्क वी अल आर वान कम्युनिटी, वी अल आर इन्टरडिपेन्डेन्ट पिपल, र आफ्नो बाटो एट द एन्ड हिले पनि आफ्नो गोल्स, एम्बिसन्स, ड्रिम्स, डिफिकल्टिज, वाट एभर, त्यहाँ हामी चाहिँ नि एउटै खाले रगत छ नि, हाम्रो मन पनि उस्तै छ नि। सो इट्स अ बिग फ्यामिली जस्तो मलाई लाग्छ। सो वाट इज द डेथ? भेरी इन्ट्रेस्टिङ। यो चाहिँ बुझ्नलाई मलाई यसको परिभाषा मलाई थाहा छ कि छैन, बट यति त सबैलाई थाहा छ, जीवनमा आएपछि मृत्यु आउनेछ। र मलाई लाग्छ मृत्यु पनि एउटा राम्रो टिचिङ हो जस्तो लाग्छ। किनभने यो अनन्तकालसम्म भएको लाइफ वी विल नट भ्याल्यु इट। अब जब हामीलाई थाहा छ कि यो हाम्रो टाइम लिमिटेड छ र लिमिटेड टाइममा चाहिँ हामीले राम्रो काम गरेर निस्किनुपर्छ भन्ने छौँ नि, सो वी विल प्रब्ली भ्याल्यु द लाइफ मच मोर। के तपाईँले मृत्युकै बारेमा किताबमा लेखिरहँदाखेरि न्युयोर्कको त्यो ल्याभिस होटलमा म यही डेथ बेडमै म जुन बेडमा पल्टिरहेको छु यो नै मेरो डेथ बेड भयो नि, दिस विल बी अ ल्याभिस डेथ एन्ड आई थिङ्क आई विल प्रोबब्ली इन्जोय दिस भनेर भन्नुभएको छ। सो शुड डेथ बी अ ल्याभिस अर चियरिश? हाउ डु यु फिल? Again, I will remind you, the definition is in you. You have to define what is lavish. Our lavish can be under this tree. मलाई चाहिँ नि honestly मान्छेले माटोमा खेल्न मन लाग्छ,
म जङ्गलमा घुम्न मन लाग्छ। म जङ्गलमा कहिले म हिजो पनि भन्दै थिएँ, हामी जङ्गलबाट पास गर्दाखेरि किन मलाई जङ्गलमा आफ्नो आई फिल एट होम इन जङ्गल, यु नो। सो इट डिपेन्ड्स अन यु, हाउ डु यु डिस्क्राइब lavishness and what value you bring in. कसैलाई 5 स्टार ल्याभिस हुनसक्छ, कसैलाई यसो रमाइलो ठाउँ पनि नेचरमा पनि ल्याभिस हुनसक्छ। मेरो लागि नेचर इज द मोस्ट ल्याभिस थिङ, मलाई मेरो विचारमा चाहिँ। त्यो तपाईँले अहिले यो रुखमुनि पनि ल्याभिस नसक्छ भनेर भनिरहँदाखेरि त्यो पर्सेप्सन त तपाईँको चेन्ज, त्यो चेन्ज तपाईँको त पछि आएको नि त। त्योभन्दा अगाडि त तपाईँलाई त्यो मैले अघि जुन ल्याभिस डिस्क्राइब गरेँ, तपाईँले त्यसलाई नै ल्याभिस भन्ठानिरहनु भएको थियो भन्ने पोर्ट्रे चाहिँ बुकले दिन्छ। हाउ डु यु डिफाइन द्याट? What I am saying, I am very comfortable in my glamorous avatar, in 5-star or 7-star. I'm very happy with Mato, and मलाई चाहिँ नि यो धेरै एक्सटर्नल वर्ल्डले मेरो इन्टर्नल जोयलाई प्रभावित गर्दैन, बिकज आई फिल माई इन्टर्नल स्टेट अफ बिङ इज वाट इज फार मोर इम्पोर्टेन्ट टु मी। म रमाउन सक्छु माटोमा पनि, गाउँमा पनि, कुनै यस्तो ठाउँमा पनि म उत्तिकै रमाउन सक्छु 5 स्टार या 7 स्टारमा। सो इट डजन्ट रियली म्याटर टु मी। यही प्रसङ्गलाई अलिकति इलाबोरेट गर्दाखेरि तपाईँले सुटिङको दौरानमा विभिन्न ठाउँमा जाँदाखेरि म कैद भएको जस्तो महसुस गर्थेँ, किनभने आई वाज एक्टिङ लाइक अ रोबोट होइन। एक ठाउँमा जाने, आफ्नो काम गर्ने, त्यसपछि हिँडिहाल्ने, त्यहाँ बस्ने, त्यो नेचरसँग घुलमिल गर्ने मैले वातावरण मौका केही पनि पाइनँ। अब चाहिँ मैले त्यो मिस गरेँ जस्तो लाग्छ भनेर उल्लेख गर्नुभएको छ। त्यतिखेर तपाईँलाई त्यो फिलिङ किन आएन र त्यो आउनलाई यति लामो समय किन लाग्यो? हो, म चाहिँ एउटा रोबोट जस्तै धेरै काम गरेँ। यो मेरो चाहिँ नि अर्ली ट्रेनिङै के थियो भने काम गर्ने। म वर्कहलिक, 17-18 घन्टा काम गर्ने। सन्डे या स्याटरडे त यहाँ, तर हाम्रो त्यो केही कन्सेप्टै थिएन कि 7 दिन भने 7 दिनै काम गर्ने, हलिडे भनेको कुनै कन्सेप्टै थिएन। र धेरै वर्ष मलाई लाग्छ 10-15 वर्ष 20 वर्ष होइन, 15देखि 20 वर्षसम्म चाहिँ मैले त्यसरी नै काम गरेँ। र एउटा त्यो हुँदो रहेछ, एउटा जोस, एउटा त्यो वातावरण। मेरो कलिग्सहरूले पनि त्यस्तै काम गर्नुभयो त्यतिखेरको। एउटा त्यो माहौलै थियो। हाम्रो 3 सेटमा जाने, मुम्बई जस्तो ट्राफिकले फिल्ड ठाउँमा चाहिँ नि हाम्रो 3 सिफ्ट, जस्तो सबभन्दा फर्स्ट सिफ्ट चाहिँ 7 बजे बिहानदेखि लिएर 2 बजेसम्म हुने, सेकेन्ड सिफ्ट चाहिँ 2 बजेदेखि लिएर 10 बजीसम्म हुने, अनि थर्ड सिफ्ट चाहिँ 7। सो बाई द टाइम 7 to 2 in the night हुन्छ। So basically 7 in the morning till 2 in the night or sometimes 4 in the morning मेरो काम भइरहन्थ्यो। र एउटा सेटबाट अर्को सेट, अर्को सेटबाट अर्को सेट गरेर त्यो बेलाको उमेर, त्यो बेलाको जोस, त्यो बेलाको एउटा त्यो वातावरणले गरेर पनि मैले त्यस्तो काम गरेँ होला जस्तो लाग्छ। तर पछि जब काम गर्दै गएँ अलिकति मलाई धेरै बाँधेको जस्तो लाग्यो कि मेरो लाइफ त केही रहन्छ, यो उठ्यो, नुहाइ गऱ्यो, मेकअप गऱ्यो, सेटमा गयो, एक्टिङ एकदमै थाकेर सुत्यो। त्यो जीवन के रहेछ मैले त्यसको आनन्दै लिन पाइनँ। असाध्यै मेहनत एउटा 1 डाइमेन्सनल लाइफ गरेर पछि चाहिँ मलाई त्यसको फिलिङ आउन थाल्यो। अनि जस्तो म दुनियाँभर घुमेको छु, अस्ट्रेलिया भयो, युरोप भयो, अमेरिका, तर काममा गएपछि त्यसको केही हेरिन पाउँदैछौँ हामी। होटेल एन्ड द लोकेसन, ब्याक टु होटेल, ब्याक टु मुम्बई, ब्याक टु द फिल्म सेट, त्यस्तो थियो कि। सो मेरो पासपोर्टले चाहिँ देखाउँदै म दुनियाँ घुमेको छु, तर मैले आफूले केही हेरेको हुँदैन। सो स्लोली चाहिँ मलाई ब्रेक लिन मन लाग्यो, यो धेरै रोबोटिक सिस्टमबाट चाहिँ नि बाहिर निस्किन मन लाग्यो। त्यस्तो त्यो त्यति बेला जे गरेँ
गलत गरेँ जस्तो लाग्छ अहिले? मलाई लाग्छ हरेक कुराको भ्याल्यु हुन्छ लाइफमा, इभन मिस्टेक्सको भ्याल्यु हुन्छ र जे कुरा भयो ठिक भयो, त्यसबाट मैले के सिक्न पाएँ, त्यसबाट मैले के गर्न पाएँ भन्दा पनि त्यो पनि एउटा राम्रो मलाई लाग्छ पर्सेप्सन हामीले डेभलप गर्नुपर्छ। म चाहिँ नि धेरै त्यो होइन कि पछाडि हेरेर आफूलाई कोस्ने या त्यसो भए कस्तो हुन्थ्यो होला या बेचारा म एउटा भिक्टिम कार्ड हेर्ने आजकल अलिकति चलन बढिरहेको छ, सरी टु से दिस, बट मलाई लाग्छ त्यो म त्यस्तो मान्छे होइन। डिफिकल्टिज आउँछ, स्ट्रगल आउँछ, हामीले मिस्टेक्स पनि गर्छौँ, थुप्रो कुराहरू हुन्छ, त्यसबाट हामीले चाहिँ सिकेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ। अलिकति तपाईँको उपचारतिरको कुरा गरौँ, किनभने त्यसले पनि तपाईँको बाँच्ने अभिलाषा तपाईँमा कति धेरै थियो भन्ने कुरा अलिकति देखाउँछ जस्तो लाग्छ मलाई। किनभने तपाईँलाई क्यान्सर छ भनेर यहाँ नेपालमा डायग्नोज भएको हो, त्यसपछि तपाईँ मुम्बई जानुभयो, त्यसपछि न्युयोर्क जानुभयो, यु वान्टेड बेस्ट अफ द बेस्ट ट्रिटमेन्ट फर युअरसेल्फ, अनि त्यो प्राप्त पनि गर्नुभयो जीवनको लागि। यो अमूल्य जीवन प्राप्त गरेपछि अब अहिले चाहिँ तपाईँलाई के फिल हुन्छ? लाइक त्यतिखेर त्यो डिसिजन कसरी तपाईँले गर्दाखेरिको खर्चदेखिको कुरा होइन, खर्च म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा, त्यहाँ गएर त्यसरी उपचार गर्दाखेरि म निको हुन्छु कि हुन्न भन्ने सुविधा, आज यहाँ यो कुर्सीमा बसेर त्यो बेलाको सङ्घर्ष सम्झिँदाखेरि के भाव आउँछ मनमा? एउटा स्टिभ जबको एउटा स्पिच थियो कि आई थिङ्क कुनै एउटा युनिभर्सिटीमा उहाँले एउटा एकदमै राम्रो स्पिच दिनुभएको थियो। त्यसमा चाहिँ नि उहाँले कनेक्टिङ द डट्स भनेर, वेन यु स्टार्ट कनेक्टिङ द डट एन्ड देन जब भइरहेको हुन्छ त्यतिखेर थाहा हुँदैन, तर भइसकेपछि वेन यु लुक ब्याक एन्ड देन यु स्टार्ट कनेक्टिङ द डट्स, then you realize everything was meant to be happening to you to reach you where you are at. त्यस्तो हुँदो रहेछ। र मैले भने जस्तो कि हरेक कुराको आफ्नो ठाउँमा महत्त्व हुन्छ, इम्पोर्टेन्स हुन्छ। मिस्टेक्सलाई पनि हामीले अँगाल्नुपर्छ, डिफिकल्ट टाइम्सले पनि हामीले अँगाल्नुपर्छ र यसबाट निस्किसकेपछि जुन मेरो अहिले जुन लाइफ छ, क्यान्सर फ्री लाइफ हो, म अलि हेल्दी कन्सियस लाइफ छ र मलाई लाग्छ कि म चाहिँ नि जहिले पनि यसलाई कसरी हेर्छु भने कसरी यसलाई मैले राम्रो ढङ्गले उपयोग गरौँ, कसैले यो एउटा राम्रो जीवन मैले कसरी जिउँ र यसको फाइदा अरूले पनि कसरी पाओस् र हामी इन माई ओन लिमिटेड सीमित वेमा चाहिँ नि हाउ क्यान आई जेनरेट गुड इम्प्याक्ट फर द पिपल हु आर गोइङ थ्रु डिफिकल्ट टाइम एन्ड अल्सो एट द सेम टाइम हाउ डु आई लिड अ पिसफुल एन्ड ह्याप्पी लाइफ भनेर चाहिँ नि त्यो सिम्पल ढङ्गमा हिँड्छु म चाहिँ। तपाईँले जुन प्रकारको उपचार पाउनुभयो त्यो तपाईँको ब्याकग्राउन्डले गर्दाखेरि पनि त्यो धेरै हदसम्म सम्भव भयो र अहिले एज अ क्यान्सर एक्टिभिस्ट तपाईँ क्यान्सर अवेरनेस प्रोग्रामहरू पनि चलाउनुहुन्छ र नेपाल जस्तो देशमा जहाँ चाहिँ स्वास्थ्यको यो संरचना एकदम कमजोर छ, यस्तो ठाउँमा बसेर त्यो बेलाको तपाईँले गरेको सङ्घर्षलाई सम्झिँदाखेरि त्यसलाई कसरी त्यो डटलाई चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ? So you're saying it's a nepotism in my upchar also? You cannot link nepotism with everything. No, it's not nepotism. I'm sorry, I'll correct that. I'm just telling that you being an actress, you had that accessibility to go to the New York. Ajay.